प्रभुलाई धन्यवाद होस्। आज बेलुकी हामी एउटा इम्पोर्टेन्ट ऋतुभित्र पसिराखेका छौँ र यो ऋतु यो चाड हामीले अस्ति रोज हसन्ना यानी कि द फिस्ट अफ ट्रम्पेट्स हिब्रूमा भन्नुभन्देखिलाई यम तिरुवा लाई सेलिब्रेट गर्यौं अनि त्यो आफैमा एउटा शक्तिशाली आत्मिक अर्थ बोकेको चाड हो र आजबाट हामी एउटा अर्को महत्त्वपूर्ण चाडमा छिडेका छौं। आज बेलुकी हिब्रू समय अनुसार हो भने अहिले हाम्रो यहाँ 4 बज्यो र सायद वहाँ भर्खर हामी 2-2.5 घण्टा अगाडि छौं। महरूभन्दा अलिक पछाडि घाम अस्ताएपछि यो ऋतु सुरु हुन्छ र हामी एउटा परमप्रभुको ऋतुमा छिडिराखेका छौं अनि मैले यसको बारेमा धेरै एक्सप्लेन गरिरहनु नपर्ला। म सिनियर लिडर्सहरूलाई सबैलाई इन्करेज गर्छु लेख्न लिएर बस्नुहोस् अनि म अलिकति यसलाई टिचिङ बेस्डमा लान खोज्दैछु। त्योभन्दा पहिला आज सुरु भएको चाड यम किपुर आज भोलि पर्सिसम्म रहन्छ। विशेष गरेर 24 घण्टाभित्रमा अहिले बेलुकीदेखि भोलि 24 घण्टासम्ममा आज भनेको 27 सेप्टेम्बर बेलुकी 5 बजे सुरु भएर 28 सेप्टेम्बर बेलुकी सम्म 24 घण्टाको सेलिब्रेसन हो र त्यसको साथै भोलिबाट अर्को एउटा चाड सुरु हुन्छ जसलाई द फिस्ट अफ टेबर्नेकल्स यानी कि झुप्रो अथवा छाप्रोबासको चाड पनि भनेर भन्छ। हामी यसको बारेमा सिक्दै जानेछौँ। जुममा जजना जोडिनु भएको छ मलाई थाहा छैन नेटवर्क कस्तो चल्दैछ तर रेकर्डिङ तपाईकोमा आइपुग्छ। रेकर्डिङमा ध्यान दिएर सुन्नेहरूलाई पनि तपाईले आशिष पाउनुहुन्छ। आज सुरु भएको चाड के हो त यम किपुर के हो त भनेर यदि हामीसँग कसैलाई प्रश्न छ भने यम किपुर के हो त है यम किपुर के हो भनेर हामीले छोटकरीमा यसको बारेमा सुन्न चाह्यौं भने चाहिँ स्पष्ट रूपमा लेवी 23 भन्दा पनि अघि लेवी 16 मा आइपुग्नु पर्छ। द बुक अफ लेभिटिकस च्याप्टर 16 मा जब आउँछौं हामी यसको पूरा व्याख्यालाई पाउँछौं। म इन्करेज गर्छु हामीसँग 24 घण्टाको समय छ अनि 24 घण्टाको समयमा नानीहरूले एकचोटी लेवी 16 र लेवी 23 अध्यायलाई राम्रोसँगले अध्ययन गर्ने। विशेष गरेर लेवी 16 अध्याय धेरैपल्ट हामी यो च्याप्टरहरूलाई स्किप गरिराखेका हुन्छौं पढ्नमा किनभने यो कतिपल्ट नबुझिने टेक्स्टहरुमा पर्छ। तर लेवी 16 जब हामी पढ्छौं सबजनाले यसलाई बुझाउने हिसाबले भन्दैछु छोडा अहिले नपढौं हामी म के पाठहरु पढ्न सक्छु। सबजनाले एउटा कुरा भन्दा वर्षमा एकपल्ट भन है। हामी आज एउटा अर्को विशेष टिचिङ हेर्न लागेका छौं त्यसले गर्दाखेरि म यसलाई छिटो गर्दैछु। यम किपुर सिक्नु पर्नेहरूलाई यो पुस्तकलाई छोटो अंशमा सिकाएर अगाडि बढ्दै छु। परमप्रभुले एउटा यस्तो विधिलाई स्थापित गर्नुभएको थियो एउटा यस्तो दिनलाई जसलाई चाहिँ परमप्रभुले मूसालाई के भन्नुभयो भने पुजारी त्यसमाथि पनि महापुजारी अथवा प्रधान पुजारीले चाहिँ सम्पूर्ण इजरायलीको लागि वर्षमा एकचोटी परमेश्वरको मन्दिर जसको 3वटा भागहरू थियो बाहिरी चोक पवित्र स्थान र महापवित्र स्थान त्यो भित्री भागमा महापवित्र स्थानमा वर्षमा एकचोटी महापुजारी प्रवेश गर्न पाउँथ्यो। अनि एक हिसाबले भन्नु भने चाहिँ यसरी बुझौं है त द फिस्ट अफ अटोनमेन्ट चाहिँ द डे अफ लाइफ अर डेथ थियो एक हिसाबले। किन त्यो चाहिँ कि त जीवन या मृत्युको दिन थियो। किनभने त्यो दिन चाहिँ के हुन सक्थ्यो त्यो जो प्रधान पुजारी महापवित्र स्थानमा केवल हातमा रगत लिएर अन्जुलीमा रगत लिएर महापवित्र स्थानमा प्रवेश गर्दै गर्दा नि ऊ के पनि हुन सक्थ्यो तुरुन्तै मर्न पनि सक्थ्यो। वर्षमा एकचोटी मात्रै पाउँथ्यो। ओ थ्यांक यू लॉर्ड। अनि उसको खुट्टामा के बाँधिएको हुन्थ्यो डोरीले बाँधेर भित्र जान्थ्यो अनि
भित्रकोहरूले पूजा गर्न पाउँथ्यो। त्यही भएर घन्टी उसको लुगामा पनि झुन्डाएको हुन्थ्यो। घन्टी बज्दै गर्दा चाहिँ बाहिर बस्ने अरू पुजारीले थाहा पाउँथ्यो भित्र ऊ के छ, जिउँदैछ अनि काम गर्दैछ भनेर। मर्यो भने उसको लास लिन पनि भित्र जान पाउँथेन, डोरीले तान्नु पर्थ्यो उसलाई त्यही खुट्टाबाट। तर जिउँदै फर्क्यो भने उसको लागि धन्यको दिन थियो। सो इट वाज द डे अफ डेथ अर लाइफ, कर्स अ ब्लेसिङ भनेको जस्तै हो, हेल्थ अथवा सिकनेस भनेको जस्तै हो। र यो दिन चाहिँ के हुन्थ्यो भन्दाखेरि ऊ भित्र जान्थ्यो अनि उले जहिले पनि उसँग दुईटा थुमा लिएर जानुपर्ने हुन्थ्यो। उसको आफ्नै थुमा पनि हुन्थ्यो, उसको र उसको परिवारको लागि काट्नुपर्ने बेग्लै हुन्थ्यो, पढेपछि थाहा हुन्छ। अनि दुईटा थुमा चाहिँ के को लागि, एउटा चाहिँ जिउँदै उसले के गर्नु पर्थ्यो, शिरमाथि त्यो भेडाको त्यो बोकाको शिरमाथि, त्यो पाठोको शिरमाथि उसले दुईटा हात राखेर त्यो पाठोलाई उसले शिरमा हात राखेर चाहिँ एउटा प्रेयर गर्नु पर्थ्यो। त्यो प्रेयर चाहिँ के को लागि हुन्थ्यो अरे, सारा इजरायलीले गरेको पाप चाहिँ यो बोकाले बोक्छ, अब यो पाठाले बोक्छ। र त्यो पाठालाई चाहिँ एउटा पाठा पठाउने अथवा पाठालाई बाहिर लग्ने मान्छेको साथमा लगेर उजाड स्थानमा लगेर त्यो पाठालाई छोड्नु पर्थ्यो। त्यो पाठालाई चाहिँ छोडिन्थ्यो। अनि त्यो पाठा कहाँ जान्थ्यो, कस्तो जान्थ्यो, के हुन्थ्यो, कसैलाई पनि त्यसको तरिकाहरू छ। तर एउटालाई चाहिँ के गर्नु पर्थ्यो, चट्टै काट्नु पर्थ्यो अनि उसको रगत लिएर चाहिँ महापवित्र स्थानमा छिर्नु पर्थ्यो आराधना गर्नलाई। द्याट इज मैले जहिले पनि जवानहरूलाई के सिकाएको छु भने नि, तिमी आराधना गर्नुभन्दा अगाडि, परमेश्वरको उपस्थितिमा जानुभन्दा अगाडि चाहिँ तिम्रो जीवन चाहिँ यीशु प्रभुको रगतले धोइएको हुनुपर्छ। यीशु प्रभुको रगत बिना हामी आराधना गर्न सक्दैनौँ। गीतले मात्रै, म्युजिकले मात्रै आराधना गर्न सक्दैनौँ। वी मस्ट क्यारी द ब्लड अफ जिसस। हामीले आराधना गर्दै गर्दा जहिले पनि आजको दिनमा, अब आजको दिनमा हामी बोका काट्दैनौँ, बोकाको शिरमा हात राख्दैनौँ, थुमाको शिरमा। यही कुरा चाहिँ पछि गएर कसकोमा पुरा भयो, ठ्याक्कै येशू प्रभुको जीवनमा पुरा भयो। उहाँलाई पनि शहरदेखि बाहिर उजाड स्थानमा लगेर मारिएको हो, शहरदेखि बाहिर। अनि त्यो एउटा बोकाले चाहिँ के रिप्रेजेन्ट गर्थ्यो भन्दाखेरि पाप लगेर कता गयो कता गयो, सबजनाले कता गयो भने त, अथवा एक हिसाबले पाप हरायो भनौँ त हो। येशू प्रभुले पनि हाम्रो निम्ति पाप सधैँको लागि हराइदिनु भयो भनेको खासमा चाहिँ यो दिन हो, द डे अफ अटोनमेन्ट, प्रायश्चित। अटोन भनेको चाहिँ, टु अटोन भनेको चाहिँ मेरो निम्ति कसैले दान तिरिदियो, कसैले मूल्य तिरिदियो, मेरो निम्ति कोही मर्यो, मलाई प्रायश्चित भयो भनेको। मेरो पाप मैले दण्ड भोग्नु पर्थ्यो, तर कसैले मेरो निम्ति दण्ड भोगिदियो, somebody died for me भनेको चाहिँ अटोनमेन्ट भनेको। यस कारणले गर्दा प्रायश्चितको छ। सो यो 24 घण्टा क्रुसल हुन्छ जहिले पनि। यतिसम्म बुझ्यौं हामीले। द फिस्ट अफ अटोनमेन्ट भनेको चाहिँ त्यो दिन थियो जुन दिन वर्षमा एकचोटि महापुजारीले के गर्थ्यो, हातमा रगत लिएर परमप्रभुको महापवित्र स्थानमा छिरिकन है साक्षी पाटीमा सामदानमाथि रगतलाई छर्कने काम गर्दथे। यतिसम्म हामीले बुझ्यौं। म एकदमै धेरैचोटि यो चाडको बारेमा जान्दै नजानेको व्यक्तिहरूसँग बोल्दैछु, यसकारणले गर्दाखेरि म एकदमै सरल तरिकाले यो कुरा सिकाइराखेको छु। अब हामीले हेर्यौं भने अब हामी अर्कोतिर जान्छौं। म यसको बारेमा भोलि पनि केही कुराहरू बताउनेवाला छु, त्यसले गर्दाखेरि आज यतिमै राख्दै म अर्को के कुरामा जाँदैछु भन्दाखेरि चाहिँ नि फिस्ट अफ द लर्ड है, परमप्रभुको चाडहरू किन अथवा परमप्रभुको चाडहरूले हाम्रो जीवनमा के गर्छ यो बारेमा जाँदैछु अब है त। अनि यो थरो टिचिङ त होइन, तर यो टिचिङ को अंश म तपाईलाई पनि क्लियरली भन्न चाहन्छु। तिमीलाई यो कुरा क्लियरली के भन्न चाहन्छु भने यो टिचिङको अंश मैले प्रभुसँग हिँड्दाखेरि जानेका कुराहरूको पनि हो, केही न केही, कोही न कोही। तर मलाई के लाग्यो भन्दाखेरि म गएको समय मलाई मनपर्ने एकजना शिक्षकको टिचिङलाई सुन्दै थिएँ, जसको नाम रोबर्ट हिडलर। रोबर्ट हिडलरको टिचिङलाई सुन्दै गर्दाखेरि मलाई भित्रबाट यो कुराले साह्रो छोयो, यो मेरो जातिले जान्नुपर्छ भनेको कारणले गर्दा मैले केही शब्दहरू हुबहु उहाँकोबाट टिपेको छु सिकाउँदै गर्दा। म यो कुरा क्लियरली बताउन चाहन्छु हैन। अब कतिले प्रभुको सेवकहरूले लेखेको किताबलाई के गर्छन्, नेपालीमा अनुवाद गर्छन्। अनि मैले चाहिँ किताब अनुवाद होइन, तर यो टिचिङलाई नै अनुवाद गरेर सिकाउँदैछु, ताकि अंग्रेजी पनि बुझ्न नसक्ने व्यक्तिहरूको निम्ति यो शिक्षाले एउटा नयाँ इल्युमिनेसन, नयाँ ज्योति हाम्रो जीवनमा लिएर आएको होस्। अनि
यो भन्दै गर्दा एउटा कुरा पनि हामीले यहाँ बुझ्नुपर्छ। म यो कुरो बुझ्दै गर्दाखेरि मजा लागिराखेको छ। सबजनाले अल्फा भन्नुहोस् त। अल्फा भनेको के हो हजुर? सुरु भनेको हैन? ओमेगा भनेको चाहिँ अन्त। अनि यो कुरा बुझ्दै गर्दा हामीलाई मजा आउनुपर्छ। अल्फा, सबजनाले अल्फा चर्च भन्नु त। अल्फा चर्च चाहिँ कुन चाहिँ चर्च थियो? जब प्रेरित 2 अध्यायमा पवित्र आत्माले चर्चलाई जन्म दिनुभयो, द्याट वाज द अल्फा चर्च। अनि यसरी भनिन्छ हामी चाहिँ यति बेला अल्फा चर्चलाई होइन, हामी चाहिँ ओमेगा चर्चलाई रिप्रेजेन्ट गर्दैछौँ। लास्ट डे चर्चहरू हौं हामी चाहिँ। अनि लास्ट डे चर्चको लागि चाहिँ पहिलाको भन्दा अझै शक्तिशाली महिमा राखिएको छ। त्यस कारणले गर्दा यो जेनेरेसनले प्रभुको गहिरो कुरालाई बुझ्दैछ। हामीले परमप्रभुको चाडहरूको कुरा गर्दै गर्दा जहिले पनि एउटा कुरा बुझ्नुपर्छ, सिजन्स अफ ब्लेसिङ्स हो यो चाहिँ। आशिषको ऋतु भन्नुहोस् त, ऋतु हो यो चाहिँ। मान्नेले के गुमायो, नमान्नेले के गुमायो, मान्नेले के प्राप्त गर्यो भन्दा पनि नि यो चाहिँ कस्तो समय रहेछ भन्दा नि सबजनाले पुलिङ डाउन भन त, तानेर तल ल्याउनु भन त। यो ऋतुहरूमा चाहिँ हामी परमेश्वरको आशिषलाई तानेर यहाँ लिएर आउँछौँ। द्याट इज द वे। अनि यीशु प्रभुले एक जग्गा के भन्नु भएको छ, परमेश्वरको राज्यमा जहिले पनि के हुन्छ, बलजफत हुन्छ, तानेर ल्याउनु पर्ने हुन्छ। म एउटा कुरा पहिलाबाट बीचमा भन्नुपर्ने कुरा पहिला अलर्ट गर्दैछु सबैजनालाई। हामी चाड मान्नेहरू भयङ्कर, नमान्नेहरू चाहिँ नभयङ्कर होइन। फेरि तिमीहरू चाड मान्दैनौ नरक जान्छौ होइन, स्वर्ग लाने यीशु प्रभुको रगतले मात्रै हो। तर फरक के हुन्छ भने नि बाइबलमा एक जग्गा यसरी पनि भनेको छ, खानेले नखानेलाई नदोष्याओस्, नखानेले खानेलाई नदोष्याओस् भने जस्तै चाड मान्नेले नमान्नेलाई नदोष्याओस्, फेरि नमान्नेले मान्नेलाई पनि नदोष्याओस्। याद गर्नुपर्ने कुरा फरक यति हो, हामीले चाडलाई मनायौं, परमप्रभु खुसी हुनुहुन्छ, हामीलाई आशिष दिनुहुन्छ, किनकि यो सिजन्स अफ ब्लेसिङ्स हो, आशिषको ऋतु हो। मान्छेले नि हामीले चाड मानेको नदेखोस्, तर त्यसपछि परमप्रभुले ल्याउनु भएको आशिष चाहिँ प्रष्टै देखोस्। अन्त सोधोस् के हुँदैछ तपाईँको जीवनमा भन्दाखेरि चाहिँ यो हुँदैछ मेरो जीवनमा। अनि मानिसहरू जोडिन थाल्छ हामीसँग। तर्काको न्याय गरेर यो चाड मनाउनेहरू योनिर जुडो शिक्षा हो भनेर हामीले अरूलाई जस्टिफाई नगरौं र नमान्नेहरूलाई फेरि जान्दैन यिनीहरू त पापीहरू पनि नबनौं। एक समयमा हामी पनि त्यस्तै थियौं। ओके, यसरी भनिन्छ पुरानो समयहरूमा, आजभन्दा अगाडिको वर्षहरूमा, अगाडिको दशकहरूमा नि प्रभुको मण्डलीले थुप्रो कुरा गुमायो अरे, तर यो ऋतुहरूमा परमप्रभुले आफ्नो चाडद्वारा त्यो कुरा फर्काउँदै हुनुहुन्छ। फेरि एक हिसाबले भनौं भने फिस्ट के हो त भन्दाखेरि इट्स गॉड्स रेस्टोरेसन। परमप्रभुले केही कुरालाई फेरि निर्माण गर्दै हुनुहुन्छ, केही कुरा पुनर्स्थापना गर्दै हुनुहुन्छ। तपाईले वर्ड लेख्नुभयो भने पनि धेरै ठूलो आशिष हुन्छ। याद गर्नुपर्ने कुरा, परमप्रभुको चाड चाहिँ कुनै एउटा लिगलिस्टिक रिचुअल होइन है त, कुनै एउटा विधि अथवा कुनै एउटा के भनौं त्यसलाई, रिचुअललाई के भन्छ, राइट्स एन्ड रिचुअल भनेको चाहिँ धर्म कर्म रीतिरिवाज होइन है त। यो कुरा पनि हामीले बुझ्नु जरुरी। यो चाहिँ भयो 7 चाडहरूको परिचयको बारेमा मैले बताएको कुरा मात्रै। मलाई मजा लाग्यो, रबर्ट हिड्राले एउटा दामी कुरा सिकाउनु भयो। अनि मेरो पनि उहाँले भन्दै हुनुहुन्छ, मैले यो कुरा जाने, मेरो पनि आँखा खोलियो। अनि पर्सनली मेरो पनि आँखा खोलियो जब मैले यो कुरालाई सिकेँ। अनि म अनेस्टली यो कुरा भन्दै सिकाउँदैछु। उहाँले एउटा के मजाको कुरा सिकाउँदै हुनुहुन्थ्यो भने नि मलाई मन परेको कुरा, परमप्रभुको नि काम गर्ने एउटा तरिका हुँदो रहेछ।
अनि त्यो तरिकालाई चाहिँ के भन्दो रहेछ भन्दाखेरि द साइकल्स अफ गड भन्दो रहेछ क्या परमेश्वरको साइकललाई हामी के भन्छौँ साइकललाई के भन्छ हामी साइकल भन्ने बित्तिकै हामी फेरि दुई पाङ्ग्रे एकदम मात्रै बुझिहाल्छौँ साइकल भनेको के हो हजुर चक्र भेरी गुड सबजनाले चक्र भन्नुहोस् न चक्र भनेको के हो के गर्छ त्यो घुमिबस्छ सबजनाले यसो गर त साइकल अफ गड भने त मजाले हो साइकल अफ गड भन त परमेश्वरको काम चाहिँ नि साइकलमा हुँदो रहेछ फेरि मजाको कुरा एउटा प्रोसेसमा हामीले पढेको चाहिँ वाटर साइकल मात्रै हो फेरि एन्ड द्याट इज एब्सोल्युटली साइकल हैन ओके अनि यो साइकल भित्र चाहिँ परमप्रभुले एउटा शक्तिशाली ब्लेसिङ्सलाई राख्नु भएको हुँदो रहेछ आज हामी पहिला साइकलको बारेमा सिक्छौं ओके परमप्रभुले पृथ्वीलाई पनि के गर्नु भएको छ मतलब हाम्रो के भन्छ त्यसलाई के सिस्टम भन्छ सोलर सिस्टम पनि के छ एउटा इट्स लाइक अ साइकल हो अनि तिमीले सुनेको छ हरिकेन भन्छ नि HURRICAN हरिकेन भनेको के हो हरिकेनलाई नेपालीमा के भन्छ सुदीप भेरी गुड भुमरी कस्तो साइकल जस्तै हावा आउँछ नि बट्टा दिएर अनि त्यसले चाहिँ जहिले पनि विध्वंस ध्वंस डिस्ट्रक्सन थुप्रो प्रकारको जीवनमा डिस्ट्रक्सन लिएर आउँछ जवानहरु राम्रो सुन्ने ल मजाले ध्यान दिने अनि मजाको कुरा चाहिँ के रहेछ भने नि जसरी त्यो हरिकेन आउँछ नि भुमरी आउँछ भुमरीको नक्सा छ हामीले इन्टरनेटमा हेर्यौं भने नि द पिक्चर अफ हरिकेन हेर्यौं भने नि यस्तो छ साइकल जस्तो मैले हेरेको छु एक्ज्याक्टली तपाईले फेरि गुगलमा गएर नि द पिक्चर अफ ग्यालेक्सी के हो ग्यालेक्सी भनेको परमेश्वर राख्नु भएको तारामण्डलको युनिभर्सको ग्यालेक्सीलाई तपाईले हेर्नु भयो भने नि एक्ज्याक्टली फेरि त्यो साइकलै छ मजाले हेरेको छ ग्यालेक्सीको पिक्चर बुकतिर पनि हेरेको होला साइकल त्यहाँबाट परमेश्वरले के कुरा बुझाउन खोज्नु भएको रहेछ वास्तवमा हामीले कहिले पनि बुझेनौं त्यो कुरालाई अनि त्यसलाई चाहिँ टेक्निकल भाषामा चाहिँ के भन्छ भन्दाखेरि स्पाइरल ग्यालेक्सी भनेर भन्छ स्पाइरल हुन्छ उसको सर्ट थाहा छ स्पाइरल ग्यालेक्सी भनेको सुनेको दुईटा उस्तै देखिन्छ तर फरक के छ भन्दाखेरि हरिकेनले डिस्ट्रक्सन लिएर आउँछ भने ग्यालेक्सीले चाहिँ नि परमेश्वरको ब्युटी अफ क्रिएसनलाई प्रेजेन्ट गर्दो रहेछ उहाँको सृष्टिको सुन्दरतालाई ओके यहाँ साइकल भन्दै गर्दा एउटा कुरा बुझ्नुपर्छ सबले मलाई हेर्नुस् त साइकल भन्दै गर्दा साइकल घुम्दैन मात्रै तर त्योले एउटा ठाउँदेखि अर्को ठाउँमा पनि पुर्याउँछ साइकल अलवेज हैज अ डेस्टिनेसन त्यो चक्रले हामीलाई एउटा गन्तव्यमा लिएर जान्छ चाहे नराम्रो चाहे राम्रो इट लिड्स टु अ डेस्टिनेसन ओके यहाँनिर साइकल भन्दै गर्दा अब एउटा कुरा बुझौँ हामीले कुनै कुनै फ्यामिलीमा पनि साइकल कुदिराखेको हुन्छ त्यो चाहिँ के रहेछ साइकल अफ एडिक्सन बाउले रक्सी खान्थ्यो छोरा छोरी परिवार त्यही साइकल कुदै गरेको हुन्छ एकपछि अर्को पछि अर्को साइकल अफ पोभर्टी बाजे गरिब थियो बाउ गरिब भयो छोरा गरिब भयो नाति गरिब गरिबीको साइकल कुदिरहेको साइकल अफ अनबिलिफ कुनै कुनै परिवार हुन्छ नि ट्याक्कै विश्वास गर्नु सक्दैन डर मात्रै हुन्छ त्यो साइकल कुद्दो रहेछ साइकल अफ डिफिट हार न बाजेले के गर्नु सक्यो न बाउले के गर्नु सक्यो न छोराले के गर्नु सक्यो न नाता नातिनीले के गर्न सक्यो 4 पुस्तासम्म साइकल अफ डिफिट एक हिसाबले हेर्यो भने अस्ति हामीले यो चाहिँ जेनेटिक कर्समा हेरेको जस्तै हो 4 पुस्तासम्म साइकल कुदै गर्छ अनि कुनै कुनै परिवारमा नि साइकल अफ सिन एन्ड डेथ यानी कि पाप र मृत्युको साइकल पनि कुदेकै गर्छ त्यसलाई अंग्रेजीमा साइकललाई के पनि भन्छ वेगन पनि भन्छ नि WAGON वेगन भनेको सुनेको छ
हाम्रोमा कार छ नि वेगनआर भन्ने हो, त्यहीबाट आएको वर्ड हो वेगन। साइकल एक ठाउँदेखि अर्को ठाउँ कुद्ने अथवा चाहिँ मतलब बुझ्यो, साइकल बुझ्यो, गरिबीको साइकल कुदिबस्छ, बिमारीको साइकल कुदिबस्छ कहिलेकाहीँ, यदि त्यो साइकललाई ब्रेक गरिएन भनेदेखिलाई बाउले रक्सी सिकान्थ्यो, छोराछोरी पनि खान्छ, साइकल ब्रेक भएन भने। एक हिसाबले यो उयो नै हो, के भन्छ, श्राप नै हो। नेपाली बाइबलमा के लेख्छ मलाई याद भएन, तर अंग्रेजी बाइबलमा हेर्यो भने यसको बारेमा दानियलको किताब 7 अध्यायमा लेखिएको छ। दानियलको किताब 7 अध्यायमा लेखिएको छ है त। ओके, दानियल 7 अध्याय। मैले आज अंग्रेजी बाइबल ल्याइन छु। कसैकोमा इंग्लिश बाइबल छ? ल्याउ त नानी, लेट मी सी, छिटो छिटो। ESV हो। तिम्रो लेटर त फेरि, क्यान आई सी दिस? ओके, यहाँ नेपालीमा के भनेको छ भन्दा नि 7:25 मा, त्यसले सर्वोच्चको विरुद्धमा हात दिनेछ र सर्वोच्चका पवित्र जनहरूलाई धुजा पार्नेछ। ठहराइएका समय र व्यवस्थाहरू त्यसले बदल्ने विचार गर्नेछ औ पवित्र जनहरूलाई त्यसका शक्तिका एक समय, 2 समय र आधा समयको निम्ति सुम्पिनेछन्। इंग्लिशमा के भनेको छ भन्दा नि, he shall speak words against the most high and shall wear out। सबजनाले wear out भने त यो साइकललाई थाहा पायो भने नि शैतानले नि, ओके सजिलै बुझ्नु, सबजनाले धुजा भनौँ त, च्याटचुट बनाउँछ अरे है। यो साइकल यदि मान्छेको जुनमा यो साइकल छ भने नि, याद गर्नुहोस् है, यो चक्र छ भने नि, त्यही भएर त अरू समाजले एउटा शब्द चलाउँछ नि, काल चक्रहरू भन्छ नि, क्या चक्रहरू, घुम्ने कुराहरू, रिपिट हुने कुराहरू, रिपिटेटिभ कुराहरू चलाउँछ नि। कतिवटा निन्द्रा लाग्दैछ है, यो टिचिङ सुनिदिँदैन है शैतानले, बी केयरफुल हो। शैतानले नि यो चक्र चाहिँ थाहा पायो मान्छेको जीवनमा भने नि, उसको जीवनमा यो चक्रको ढोका खोलेको थाहा पायो भने नि, धर्मी जनलाई यस्तो च्याचुत पार्ने ट्राई गर्छ अरे। वेयर आउट भनेको चाहिँ के रहेछ भने नि, अघि हामीले के पढ्दैन, वेयर आउट च्याचुत पार्नु भनेको चाहिँ के रहेछ भन्दाखेरि नि, मैले यसको वर्डलाई मिनिङलाई हेर्दै थिएँ। वेयर आउट भनेको चाहिँ नि, सायद स्ट्रङ्स बाइबलले के बताएको छ भने नि, टु ह्यारेस कन्स्टेन्टली अरे, क्या जहिले पनि दुःख दिइरहनु। ह्यारेसमेन्ट भन्छ नि, सुनेको छ ह्यारेसमेन्ट भनेको? दुःख दिइरहनु, तक्दी दिइरहनु, अशान्ति बनाइरहनु। यो साइकलले काम गर्यो भने, हरिकन अथवा नेगेटिभ साइकलले काम गर्यो भने, त्यो भनेको चाहिँ पुट इन अ साइकल दैट टेक्स अ लिटल लोवर इच इयर। हरेक वर्ष नि झन् तल बनाउँदै लान्छ त्यो मान्छेलाई, एभ्री इयर भने त। यो चाहिँ नेगेटिभ साइकल चल्यो भने जीवनमा। अब चाडहरू कहिले आउँछ? हरेक वर्षमा, वन्स इन अ इयर। चाडको उद्देश्य चाहिँ यो हो कि यो चाडले चाहिँ, परमप्रभुको चाडले चाहिँ हामीलाई हरेक वर्ष झन् तल होइन, फेरि उल्टा हरेक वर्ष झन्माथि लिएर जान्छ हामीलाई चाहिँ। सो आज हामी यो साइकललाई बुझ्छौँ अनि साइकललाई ब्रेक गर्छौँ हामी। आमेन। वास्तवमा आज हामीले के हेर्दैछौँ भन्दा नि, 7 चाडहरूको एउटा अर्थ चाहिँ हाम्रो जीवनमा भएको नेगेटिभ अथवा सैतानिक साइकललाई चाहिँ टुक्रा पार्न हो। त्यसले हामीलाई धुजा पार्न भन्दा पहिला हामी त्यसलाई धुजा पार्नेवाला छौँ, फ्यामिलीमा विशेष गरेर। सो दिस इज सो इम्पोर्टेन्ट, राइट? ओके, यो मजा लाग्यो मलाई। इजरायलीको जीवनमा नि यो साइकलले, नेगेटिभ साइकलले यति लाग्दो काम गरेको छ। मैले अहिले भर्खर पनि मेरो पर्सनल म बिहानदेखि कहाँ छु भन्दाखेरि, म एक्सोडसमा छु, घरि प्रस्थान, घरि लेबी, घरि गन्ती, घरि व्यवस्था हुने, म फर्किँदै पढ्दै रहेछु नि। एभ्री टाइम हेऱ्यो भनेदेखिलाई प्रस्थानदेखि न्यायकर्तासम्म हेऱ्यो भनेदेखिलाई बाइबलमा नि यो साइकल त यति बिघ्न रोटेट भएको रहेछ। फेरि इजरायलीको जीवनमा इजरायली के गर्यो भन्दा नि, पटक के गर्यो? पाप गर्यो, मूर्ति पुज्यो, के गर्यो?
इजरायलीहरूले कादेश बर्नेमा के गरे पाप थाहा छ? अहिले हामी टाइममा आइपुग्छौँ। सिनेको मुनि के गर्यो? मूर्ति पुज्यो हैन? मूर्ति पुज्नु नै बेबिचार हो। मूर्ति पुज्यो, त्यो दिन के भयो? कतिजना मान्छे मर्यो? 3000 जना मानिस मर्यो हो त्यो पेन्टिकस्टमा। तर प्रेरित दुईको पेन्टिकस्टमा के भयो? 3000 मान्छे बाँच्यो। त्यो पनि छ कुराहरू। अनि इजरायलीले पटक पटक पाप गर्यो, अनि पापले जहिले पनि के लिएर आउँछ? जजमेन्ट लिएर आउँछ, परमप्रभुको न्याय लिएर आयो। अब यहाँ हाम्रो बनाइहालेछ, नभए यहाँ बोर्डमा मैले लेख्नु हुन्थ्यो। सबजनाले पाप भन त, यसो गरेर जजमेन्ट भन, जजमेन्ट भन, न्याय भन। त्यहाँदेखि जजमेन्ट आएपछि हतार हतार के गर्यो उनीहरूले? पश्चाताप गर्यो। पश्चाताप भन, पश्चाताप गर्यो। त्यहाँदेखि परमप्रभुले रेस्टोरेसनमा ल्याउनु भयो। फेरि अर्को घटनामा पाप गर्यो। के भयो? एक चक्र बन्यो। पाप गर्यो, न्याय आयो, पश्चाताप गर्यो, परमप्रभुले पुनर्स्थापन गर्नुभयो, रिस्टोर गर्नुभयो। फेरि पाप गर्यो, यो साइकल चलेको चले चलेको चले चलेको चले 11 दिनमा पुग्ने दूध र मह बग्ने देशको लागि कति वर्ष लाग्यो? वास्तवमा द्याट वाज 11 days वक। 11 दिनमा पुग्थ्यो उनीहरू। तर यो साइकलले चाहिँ नि उनीहरूको जीवनमा डिस्ट्रक्सन डिस्ट्रक्सन, शैतानले काम मौका पाको पाकै पाको पाकै पाको पाकै पाको पाकै भयो। न्यायकर्ताको किताबमा मात्रै 7 पल्ट यो साइकल दोहोरिएको रहेछ, 7 times इन द बुक अफ जजेस। कस्तो रहेछ भन्दै चाहिँ टोइलेट फ्लस गरे यस्तो रहेछ। सलल्ल सफा गर्यो, चुरुप्पै भयो, एकछिनमा फेरि भुवाक्कै। फेरि सफा गर्यो, एकछिनमा फेरि भुवाक्कै। फेरि सफा गर्यो, एकछिनमा फेरि फ्यात्तै। सेम लाइक फ्लसिङ द टोइलेट। जीवनमा यस्तो अनुभव भएको छ? हेलो, यति बिघ्न फ्लस आउट हुन्छ, यति बिघ्न सफा क्लिन, आफूलाई म त हनक जस्तै स्वर्गै पोपमा छुकी जस्तो लाग्छ। फेरि 1-2 दिनमा यति फ्यात्तै जीवनमा पाप भइराखेको अनुभव छ? अनुभव छ? म त नडाटी भन्छु, मलाई त छ। अब तिमीहरू एकदम पवित्र स्वर्गदूत हुनु मलाई भन्नु केही छैन, मलाई चाहिँ छ। फेरि सफा गर्यो, हार्पिक लगायो, फेरि फिनेल लगायो, सफा बनायो, फेरि फ्यात्यात्या। सेम कन्डिसन। यो साइकल चाहिँ नि दोहोरेको दोहोरे दोहोरे। अनि एउटा कुरा याद गर्नु, यो टोइलेट फ्लसिङ त केही छैन, तर जीवनलाई फ्लस आउट गरेन भने चाहिँ, जीवनलाई सफा गरेन भनेदेखिलाई चाहिँ नि यसले चाहिँ हामीले एभ्री टाइम लोवर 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 लोवर। अस्ति हामीले के सिकेको थियौँ? कर्स भनेको के हो? डिक्रिज, ब्लेसिङ्स भनेको इन्क्रिज। अनि परमप्रभुको चाड चाहिँ अघि हामीले के सिजन अफ ब्लेसिङ्स। वर्षमा एकचोटि हामी यो सिजनमा छिर्दै गर्दा नि होल इयर हाम्रो जुन ब्लेसिङ्स ल्याउँदै गरेको हुन्छ। सो वाट अ प्रिभिलेज। प्रभुलाई ताली बजाएर धन्यवाद भनौँ न यो कुराको निम्ति, हो मजाको कुरा। सो चाड इम्पोर्टेन्ट रहेछ। अझै चाडको बारेमा थाहै पाएको छैन, हेर्दै जाउँ न, हो। र यो 2 दिन 24 घण्टा चाहिँ डरलाग्दो फ्लस आउट गर्ने समय हो। खासमा चाहिँ कुना कुना हेरेर धुने समय हो। द्याट इज द एटोनमेन्ट। मान्छेले चाहिँ पुरानो नियमको चाड किन मनाएको? चाड मनाएको होइन हो, हामीले कहाँ खसी काट्यो त हो? हामीले कहाँ खसीको टाउकोमा हात राख? अहिले त हामी त मान्छेको टाउकोमा पो हात राखेर प्रार्थना गर्छ त, खसीको टाउकोमा राख्दैन नि। हामीले लेबी 16 गरेकै छैन नि त। हाम्रो निम्ति प्रभुले सबै कुरो अब सिद्धियो भनिसक्नुभयो। अब पर्दा च्यातियो पछि त सिद्धियो भन्नुभयो। तर अहिलेको पवित्र स्थान को? अहिलेको महापवित्र स्थान को? अहिलेको टेबरनेकल को? म हो त। टेबरनेकल भनेको के हो? परमेश्वरले किन टेबरनेकल बना भन्नुभयो? मिश्रलाई छोड्यो, पासओभर गरेर बाँच्यो, अनलिभन ब्रेड खायो, फर्स्ट फ्रुट चढायो, पेन्टिकोस्ट पनि मनायो, अनि परमेश्वरले भन्नुभयो तिमीहरू उजाडे स्थानमा छाप्रोमा बस्यो। अब केही त छैन, घाँस पात ल्याएर छाप्रोमा बस्यो, मजाले हरियो परियो बनाएर। हो, हामी यहाँ पनि छाप्रो बनाउँछौँ। अब मजाको हरियो घाँस ल्याएर छाप्रो बनायो। अनि परमेश्वरले यसो हेर्नु भयो, वाह मेरो मानिसहरू
पुरा यस्तो मजा लागेर क्या ओइ मसा म बस्छु नि तिमीहरूसँग आमेन म आउँछु नि तिमी मतलब फादर लाइक्स टु बी विथ द चिल्ड्रेन हुन्छ नि मलाई म पनि एउटा संसारको बाबु हो नि नानीहरूसँग बस्नु उनीहरूसँग बात मार्नु मजा लाग्छ मलाई अनि मसालाई भन्नु पर्यो ओइ म आउँछु कि एउटा ठाउँ बना न वेलकम अनि उहाँले मसालाई इन्स्ट्रक्सन दिनुभयो बजलियललाई उहाँले बुद्धिले भर्नुभयो म बस्ने ठाउँ बना न अनि त्यसको एउटा डिजाइन बनाएँ यसको हामीले टेबरनेकल अफ मोजेसको बारेमा शक्तिशाली कुरा अबको दिनहरूमा सिक्नेवाला छौँ म यसको टिचिङलाई रेडी गर्दैछु अनि गहिरो कुरा सिक्नेवाला छौँ हामी यसको बारेमा सो परमप्रभु अब आउने निर्णय गर्नु तर नयाँ नियममा त टेबरनेकल त बनिनु परेन नि त हरेक मान्छे बाइबलले भनेको छ पौलले भन्यो परमेश्वरको आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने थाहा छैन तिमीलाई म हुँ नि त वेदी त त्यसले गर्दाखेरि यसलाई पनि सफा त राख्नु पर्यो नि त यसलाई पनि प्रभुको रगतको धुवाईमा ल्याउनु पर्यो यस कारणले गर्दाखेरि यो चाडहरूमा हामी सेलिब्रेट गरिराखेका छौँ चक्र बुझ्यो नेगेटिभ चक्र बुझ्यो ओके इजरायलीको जीवनबाट मजाको हिस्ट्री रहेछ यो म सरल पढेर मात्रै सुनाउँछु लेख्नु पर्दैन लेख्नु भ्याउँदैन पनि आजसम्म इजरायलको हिस्ट्रीमा नि एउटा यस्तो दिन रहेछ जुन दिन चाहिँ इजरायली साह्रो डराउँदो रहेछ इजरायलको 12 महिनामा एउटा महिनाको नाम चाहिँ एभी आब भन्ने महिना छ अहिले कुन महिना चल्दैछ निशान हो अहिले यो चल्दैछ अनि एभी आब भन्ने एउटा महिनाको नि 9 तारिक 9th आव तिमीले आफ्नो रेकर्डको लागि 9th आव लेख्न चाहिँ सक्छ एभी आव 9th आव 9 तारिक आब महिनाको 9 तारिक चाहिँ नि आब महिनाको 9 तारिक चाहिँ नि कादेश बर्नेमा इजरायलीहरूले एउटा डरलाग्दो पाप गरेका थिए कादेश बर्ने म यो पनि तिमीलाई सिकाउनेवाला छु लिडरशिप एन्ड स्पियर्सको टपिक मेरो एउटा टिचिङ बन्दैछ यो शक्तिशाली हुनेवाला छ अनि यसमा चाहिँ इजरायलीहरूले कुन कुन ठाउँबाट भएर आएर त्यो ठाउँको अर्थ र त्यहाँ घटेको घटनाको सिग्निफिकेन्स के छ भन्ने कुरा लामो छ 50-55 ठाउँलाई क्रस गरेर उनीहरू यता दुध र मोआब देशमा आइपुगेको 40 वर्षभित्रमा त्यो मध्येमा एउटा यस्तो ठाउँमा आइपुगे उनीहरू जुन ठाउँको नाम चाहिँ कादेश थियो कादेशमा इजरायलले के पाप गरेको छ कादेशमा चाहिँ उनीहरू लामो समय बसेको छ है त इजरायलीहरू सबैभन्दा एकदमै लामो समय र चिफ ठाउँ हो कादेश चाहिँ यसको लागि चाहिँ तिमीले पढ्नुपर्ने टेक्स्ट चाहिँ कुन छ भने लेवी गन्ती 14 अध्याय अहिले हामी पढ्न सायद भ्याउँदैनौँ गन्ती 14 अध्यायमा हेर्यौँ भनेदेखिलाई हामी यहाँनिर कादेशको घटना पाउँछ कादेशमा के भएको छ कादेशमा यो पाप गर्नुभन्दा पहिला इजरायलीहरूले यता ध्यान दियो बाइबल अहिले यता ध्यान दियो लेख 24 घण्टा छ त पढ्ने अन्त भात नखाइकन नखाएपछि त बाइबल पढ्नु पर्यो नि त घरमा सबले पढ्नु पर्यो बुझ्यो लिसन के भयो भन्दा नि कादेशमा चाहिँ 12 जना गुप्तचरहरू फर्केर आयो 40 दिन पछाडि देशको भेद लिएर कस्तो छ दुध र मोआब बग्ने देश अनि आएर 2 जनाले पोजिटिभ रिपोर्ट दियो 10 जनाले नेगेटिभ रिपोर्ट त्यति भइसकेपछि के भयो भने 10 जनाको कुरो सुनेर मेजोरिटीको कुरा सुनेर अहिलेको कुरा जस्तै मेजोरिटीले के को कुरा गर्दैछ अहिले कोरोना भाइरसको तर हामी यो कुरालाई जित्छौं भन्ने चाहिँ फ्यु मान्छेले बोल्दैछ त्यो चाहिँ यहोशू र के अरे कालेबको जेनेरेसन मात्रै हो अरु 10 वटा जेनेरेसनले त मर्छ अब बर्बाद हुन्छ लाग्यो खत्तम हामी त फट्याङ्ग्रा भन्ने कुरा गरेको थियो उनीहरूले सेम सिनेरियोमा छ अहिले हामी मेजोरिटी प्लस मेजोरिटी चाहिँ डरमा जिउँदैछौँ तर थोरै मान्छे चाहिँ फियरमा होइन फेथमा जिउँदैछौँ हामीलाई भाइरस लाग्यो भने पनि ईश्वरको रगतले निको गर्छ भनेर 10 जनाको कुरा सुनेर बाइबलले भन्छ इजरायलीले के गरेको छ रातभरि रुको छ बेकारमा रुको छ त्यहाँ पुगेको पनि छैन परमप्रभुले लान्छु भनेकै छ तर त्यो दैत्यहरू सम्झेर नि परिवार रातभरि रुको छ बाइबलमा छ अहिले पढेको नि बाइबल फेरि डिस्टर्ब गरेको मलाई
तिमीलाई भनेको न आन्टीलाई भनेको पढेको छैन ए ल रातभरि रोको छ मलाई हाँस उठ्छ यो बाबेला पढ्दा यो घटना पढ्दा के नाचे रुको यिनीहरू भनेर अन्त बिहान उठेर चाहिँ नि यस्तो पागलपूर्ण काम गरेको छ त्यो पारीको देश हेर्नको लागि डाँडामा कुदेको छ तीसरा मोसाले नकुद्न परमप्रभुको आज्ञा उल्लङ्घन हुन्छ परमप्रभुले आफ्नो तरिकामा लानुहुन्छ भन्दा मोसाको कुरा नसुने ब्रुङ कुदेको छ उकालो देश हेर्नु अरे अब जान त नपाइने भइगयो हेर्नु चाहिँ पर्यो भनेर अनि डाँडामा पुगेर देश हेर्नु त के पाउँथ्यो शत्रुहरू आएर बाङ बुङ मार्दिएको छ उनीहरूलाई अनि परमप्रभुले मोसालाई भनेको छ त्यति बेला मजाको कुरा मोसा र परमप्रभुको के अरे सन्दुक चाहिँ नि छाउनीबाट बाहिर पनि निस्केन भनेको छ कहिलेकाहीँ जीवनमा नि फेथमा हेर्दै गर्दा मान्छे एक्लै हुन्छ एक्लै उभिनुपर्ने हुन्छ कसैले साथ दिँदैन त्यसमा मैले भन्थेँ नि when your conviction grows your followers decrease तिमीलाई पछाउनेहरूको घटना थालिहाल्छ कन्भिक्सन स्ट्रङ भएपछि सो मोसा एक्लै बसेको छ सायद यहोशू पनि बसेको हुनुपर्छ यहोशू सानै थियो त्यति बेला यहोशू कुदेको भए पनि उसलाई माफ भयो किनभनेदेखिलाई परमप्रभुले के भन्नु अब 20 वर्ष भन्दा माथिको कोही पनि जाँदैन टिनेजरले मात्रै जान पाउँछ त्यो घटना पनि छ अनि यो घटना चाहिँ 9th आबमा घटेको रहेछ परमप्रभुको अनाज्ञाकारिता गर्दाखेरि चाहिँ नि त्यहाँदेखि एउटा साइकल सुरु भएको थियो इजरायलको जीवनमा साइकल अफ डिस्ट्रक्सन त्यस पछाडि परमप्रभुले के भन्नुभयो अब तिमीलाई यो देश पारी पुग्न कति वर्ष लाग्छ 40 वर्ष तर उनीहरूले कहिले पनि पश्चाताप गरेन अरे 40 वर्ष आशिष रोक्यो रे भोलिपल्ट उनीहरूले रिपेन्ट गर्नु चाहिँ खोजेको छ कि तर परमप्रभुले सरी अब 40 वर्ष पछि मात्रै हुन्छ ल भन्नुभएको छ द्याट्स वाइ म तिमीलाई जहिले भन्छु नि सिजनलाई मिस नगर्नु भनेर खतरा कुरा हो एउटा सिजन मिस भयो भने नि वर्षौं लाग्छ त्यसलाई रिकभर हुनु खतरा कुरा छ जहिले पनि जब 9th आब आउँछ नि आजको दिन पनि नि इजरायलको जन्ममा केही न केही डिस्ट्रक्सन हुन्छ अरे त्यसले एउटा ढोका खोल्दैछ अरे 9th आबको दिन 9th आब 587 BC मा चाहिँ नि बेबिलोनले मन्दिर भत्काएको रहेछ नि त 9th आबमै 9th आब 70 मा चाहिँ नि रोमनले सेकेन्ड टेम्पल फेरि भत्काएको रहेछ रोमीहरूले 9th आब 135 BC मा नि रोमीहरूले नि सरी एडी मा रोमीहरूले नि इजरायलीहरूलाई फाइनली हराएको रहेछ दुङ पारेको रहेछ 9th आबकै दिन 9th आब 1095 मा नि एउटा क्रुसेड भन्ने शब्द तिमीलाई एउटा कुरा पनि सिकाऊ है क्रुसेड भन्ने शब्द चाहिँ नेगेटिभ वर्ड है खासमा मान्छे मार्ने अभियानलाई चाहिँ क्रुसेड भनेको थियो आज चाहिँ यसमा चाहिँ चर्चको नामहरू छ फेरि दुःखको कुरा चाहिँ त्यहाँनिर छ कुनै के क्रुसेड चर्च भन्छ नि है खतरा हो यो कुराहरू क्रुसेड भन्ने शब्द चाहिँ नि त्यति बेला नि इजरायलीहरूलाई मार्नको निम्ति पछि आएर मुस्लिमहरूलाई पनि मार्नको निम्ति चलाएको अभियानको नाम चाहिँ क्रुसेड थियो हो थाउजन्ड्स अफ जुजहरूलाई चाहिँ आब 1095 यो हामीले नेटमा चेक गर्दा पनि हुन्छ है त अनि आब 1290 मा चाहिँ नि इंग्ल्यान्डले चाहिँ नि यहुदीहरूलाई टाकटुक निकालिदिएको रहेछ देशबाट इंग्लिशहरूले इन्डियामा जस्तै क्याप्चर गरेको आब 1492 मा चाहिँ नि स्पेनबाट यहुदीहरूलाई खेदाएको रहेछ जुजहरूलाई एक एकवटा ढोका खोलिने कुराहरू अनि आब 1942 मा चाहिँ नि वर्सो भन्ने ठाउँबाट है पोल्यान्डमा पर्छ यो वर्सोबाट यहुदीहरूलाई खेदाएको रहेछ अनि आब 2005 मा चाहिँ नि हिजो अस्ति गाजा जो यरुशलेमकै छेउमा पर्छ गाजाबाट चाहिँ इजरायलीलाई खेदाएको रहेछ यहुदीहरूलाई अनि एभ्री इयर 9th आब हामीले हिब्रू क्यालेन्डर हेर्नु थाहा हुन्छ एभ्री इयर नि 9th आबको दिन चाहिँ नि शैतान अनि श्रापको लागि एउटा डरलाग्दो ढोका खोलिन्छ अरे त्यो दिनको लागि शैतानले जहिले पनि पर्खेर बस्दो रहेछ त्यस्तो एउटा पुस्ताले गरेको गल्तीले चाहिँ नि
कर्स अनि शैतानको लागि ढोका खोल्दो रहेछ। यो साइकल नि जीवनमा हामीले बढ्न दियौँ भने बढेको हुन्छ, मतलब त्यो चक्र घुमेकै हुन्छ। साइकल अफ डिस्ट्रक्सन हामीले हेर्यौं। साइकल अफ अनबिलिफ, अविश्वासको साइकललाई हेर्यो भनेदेखिलाई नि कुनै परिवार कुनै जीवनमा यस्तो हुन्छ नि, प्रार्थना गर्यो भन्छ नि यु विल रिसिभ ओन्ली व्हेन यु विल बिलिभ। तिमीले विश्वास गर्यो भने मात्र रिसिभ गर्छौ। सबजनाले बिलिभ भने त एन्ड देन रिसिभ। बिलिभ छैन रिसिभ हुँदैन। कतिले प्रार्थना गर्छ कि बिमारीको लागि, तर उसले म जाति हुन्छु भन्ने कुराको विश्वास गर्दैन। अनि जब उसले विश्वास गर्दैन बिमारी जाति हुँदैन, अनि उसको जीवनमा एउटा साइकल बनिन्छ अरे त्यहाँदेखि। प्रार्थना गरे पनि जाति चाहिँ हुँदैन, प्रार्थना गरे पनि जाति चाहिँ हुँदैन, प्रार्थना गरे पनि जाति चाहिँ हुँदैन, जाति चाहिँ हुँदैन, जाति चाहिँ हुँदैन। त्यो साइकल घुमेको घुमे। साइकल अफ ह्याबिट्समा मान्छे पर्यो भने नि त्यो आदत घुमेको घुमे, आदत परेको परे। ओके, यस कारणले गर्दा साइकल अफ डिस्ट्रक्सन यति साह्रो खतरा छ, साइकल अफ डिस्ट्रक्सन यति साह्रो डरलाग्दो छ। अब यहाँ हामीले अर्को कुरा सिकौं। जसरी साइकल अफ डिस्ट्रक्सन, साइकल अफ सिन, साइकल अफ कर्स हाम्रो जीवनमा रिपिट हुन्छ, परमप्रभुले यही सिस्टमले साइकल अफ ब्लेसिङ्सलाई पनि राख्नु भएको रहेछ। आशिषको चक्रलाई पनि फेरि साइकल्स अफ ब्लेसिङ, साइकल्स अफ ग्रोथ, साइकल्स अफ इन्क्रिज। आशिषको साइकल, ग्रोथको साइकल अथवा वृद्धिको अथवा बढोत्तरीको पनि साइकल चक्र हुन्छ। बाइबलमा हामीलाई के भनेको छ भने नि, परमप्रभुले यसरी भन्नुभयो, तिमीले मेरो आज्ञालाई मान्यौ भने म तिमीलाई शिखर होइन, सरी फेदमा होइन शिखरमा पुर्याउँछु। मान्छे शिखरमा कसरी पुग्छ? शिखरमा पुग्नुको लागि हामीलाई चाहिँ कसरी सिकाइयो भन्दा हाम्रो मेन्टर्सहरूले चाहिँ गाह्रो पर्छ इसाई जीवन, स्यास्या र फ्याफे हुन्छ उकालो चढ्नु, सजिलो छ तिमीलाई? हामी झन् यस पक्का छैन सजिलो भनेर हामी कहिले पनि शिखरमा पुगेनौं, फेरि समिटमा टपमा पुग्नै पाएनौं। परमप्रभुको नि साइकललाई जानेका भए चाहिँ मलाई लाग्छ हामी यो भन्दा अझै माथि पुग्छौं। परमप्रभुको स्पाइरल ग्यालेक्सी को कन्सेप्ट चाहिँ कस्तो रहेछ भन्दा नि, पहाडमा रेल पुर्याउनु पर्यो भने कसरी लिक बनाउँछ? यस्तो रेलको लिक कसरी बनाउँछ? हो तलबाट अलिक टाइम चाहिँ लाग्छ, घुमाउँछ सबले भन्दा मसँग घुमाउँदै टुप्प भन त। आमेन। परमप्रभु चाहिँ यसै लानु हुँदो रहेछ, साइकल सिधै जानु खोज्दा चाहिँ अन्त नहुँदो रहेछ। यो कुरा नबिर्सिनु है त। स्पाइरल ट्र्याक भन त। परमप्रभुको काम गर्ने तरिका चाहिँ स्पाइरल ट्र्याक हुन्छ नि। यो हरेक प्रभुको छोराछोरीको जीवनमा काम गर्छ यसले। गॉड डज इन अ स्पाइरल ट्र्याक। कसरी हामी अब हेर्न लायक। ओके, स्पाइरल ट्र्याक भन्दा बाइबलको दामी घटना कुन चाहिँ याद आउँछ? एकछिन सोच, म 2 मिनट ब्रेक लिँदैछु, अलिकति रेकर्डिङलाई पज गरौँ न नि। यता जुममा हुनेहरू पनि होइन, अनलाइनै बसौँ। ओके, कसलाई थाहा भयो? ओके ओके, अरू कसैलाई नयाँ घुइत्र हानेको? ओके, दाउदले घुइत्र हानेको। अरू? हजुर, ओके, भेरी गुड। प्रभाले भनेको कुरा एकदम सही हो। यरीको पर्खाल ढल्नुभन्दा अगाडि परमप्रभुले के गर्न लाउनु भएको थियो? कति टाइम्स? 7 टाइम्स एउटा साइक्लिङ गर्न लगाउनु भएको थियो। खासमा चाहिँ राउन्ड उहाँले एउटा तरिका बताउनु भएको रहेछ। अनि परमप्रभु यस्तो साइकलमा काम गर्नुहुन्छ। जब तुरै फुक्यो तब मात्रै यरीको पर्खाल
ढल्यो। ओके, परमप्रभुले पृथ्वीमा पनि के गर्नु भएको छ, अथवा छर्ने र कटनीको बीचमा पनि एउटा के छ, साइकल छ। पहिला के गर्छ, रोप्छ, झाडु खाल्नु पर्यो, पानी हाल्नु पर्यो, अनि मात्रै प्रशस्तै कटनी हुन्छ। त्यहाँ पनि एउटा साइकल छ, तरिका छ। अनि जहिले पनि हार्वेस्ट चाहिँ, कटनी चाहिँ जहिले पनि बेसी हुन्छ। अनि यसलाई चाहिँ अनोइन्टिङ अफ मल्टिप्लिकेसन भनेर भन्छ, वृद्धिको अभिषेक भनेर भन्छ। ओके, हामीले एउटा हेर्यौं। अब हामी के हेर्छौं भन्दाखेरि फिस्ट अफ द लर्ड, परमप्रभुको चाड पनि के रहेछ भन्दाखेरि दिस इज अ इयरली साइकल टु रिलिज अस फ्रम साइकल अफ डिस्ट्रक्सन टु द साइकल अफ ब्लेसिङ्स। परमप्रभुको चाडले चाहिँ हामीलाई विध्वंसको चक्रबाट निकालेर आशिषको चक्रतर्फ बढाउनु हुँदो रहेछ। वन्स इन अ इयर, वर्षमा एकचोटि भने त यो साइकल चलिबस्छ। आमेन, मजा कुरा छैन? यस। नेपालीमा कतिवटा ऋतुहरू छ? सायद मैले जान्दा 6 वटा हो। अंग्रेजीमा 4टा मात्रै मान्छ के? सुरु गर्दाखेरि फलबाट सुरु गर्छ। फल भनेको पत्ता झर्को ऋतु, पात झर्ने। त्यहाँदेखि विन्टर, स्प्रिङ र समर। अहिले हामी केमा छौं? समर सकेर अब हामी केमा जाँदैछौं? फलमा जाँदैछौं। यानी कि टेक्निकली अटम भन्छ, AUTMN, अटम भन्छ। हो, ऋतुमा पनि के छ? एउटा साइकल छ। हो, एकपछि अर्को, एकपछि अर्को, हो कि न? साइकल बुझ्दैछौँ नि हामीले? प्रभुलाई धन्यवाद होस्। फिस्ट अफ द लर्ड भने त सबजनाले तिमीहरूको साह्रो ध्यान चाहिँ नोट लेख्नु हो। म डल्लै नोट प्रिन्ट गरेर छोड्दै, भोलि प्रिन्टिङ हुँदैछ। एभ्री नोट इज गेटिङ प्रिन्टेड, डोन्ट राइट। भोलि मैले व्यवस्था मिलाएको छु, भोलि एभ्रिथिङ इज गेटिङ प्रिन्टेड। ल, त्यहाँदेखि झन् वर्ड हेर्नु। फिस्ट अफ द लर्डलाई नि हिब्रूमा के भनिन्छ? सोलोमन सरले दामी सिकाउनु भएको छ यसको बारेमा, सुनेको छ? मोएड भनेको, मोएड भनेको के हो? द अपोइन्टेड टाइम्स। परमप्रभुको चाड किन भन्दा चाहिँ परमप्रभुको चाड भनेको चाहिँ मोएड हो। सबजनाले मोएड भन त। मोएड भनेको चाहिँ उहाँले ठहराउनु भएको समय हो। अनि उहाँले जहिले पनि त्यो ठहराएको समयमा काम गर्नुहुन्छ। उत्पत्ति 1 को, हजुर एप्पल र दारिमसँग सकेकै होस् त्यो पनि। उत्पत्ति 1 को 14, ठहराएको समय, ऋतु, चाड, दिनहरू, द्याट इज गड्स क्यालेन्डर। हामी चाहिँ परमेश्वरलाई भन्छौं, परमेश्वर नयाँ साल आज जनवरी 1 तारिक हामीलाई आज क्या पनि दिनुहुन्छ। उहाँले हरेक दिनलाई आशिष दिनु भएको छ, त्यसो त। तर एक दिनलाई त फेरि अलग पनि गर्नु भएको छ नि त, विश्राम दिन। कुन बार? आइतबार भन्छ। अब शनिबार खासै चाहिँ हामी आइतबार संगति गरेर 2 घण्टा विश्राम दिन पालन गरेको भन्छौं। फेरि एब्सोल्युटली रङ हो। उहाँको ठहराइएको समय छ। परमप्रभु नयाँ सालको आशिष दिनुहोस् हामीलाई भनेर जनवरी 1 तारिक जति नै कराइनु परमप्रभुले चाहिँ सटप चाहिँ भन्नुहुन्न रे कि। सरी, आई डु इन माई मोएड, मैले ठहराएको टाइममा गर्छु म चाहिँ भन्नुहुन्छ अरे परमप्रभुले। अनि ठहराएको ऋतु हो उहाँको टाइम। अब फेरि भन्नु होला होइन त्यो त इजरायलले भनेको। लु, इजरायली पो चेन्ज भयो त परमप्रभु त चेन्ज हुनुहुन्न नि त हो। उहाँ हिजो आज अनि सधैँभरि एक समान हुनु हुन्छ। हिब्रू 13 को 8 अनि मलाकी भेरी हो 3 को 6 नै हो। आरुष्य मैले 6 भन्दै, प्रभाले भनेको, म त जान्दिनँ, मेरो नोटमा छ, मैले पनि बिर्सेँ। एनिवे ठिक छ, के कुरा त बिर्सिनु पनि पाइने अन्त। ल ओके, अब आजदेखि एउटा कुरा बुझौँ। फिस्ट अफ द लर्ड, परमप्रभुको चाड भन्ने बित्तिकै हाम्रो माइन्डमा एउटा वर्ड आउनु पर्यो, MOED। हजुर, मोएड भनेको के हो? ठहराइएको समय। सबजनालाई अपोइन्टेड टाइम्स भन्नुहोस् त। रुद्धि कसो अरे? यु नो, डोन्ट राइट, आई एम सेइङ, I'll give you the printed copies. Look here. मोएड भन्नुहोस् त।
परमप्रभुको चाड भन्ने बित्तिकै अब हामीलाई अब त चाड भन्ने बित्तिकै फेरि हाम्रो त अब खाना नुन तेल मरमसला थुप्रो कुरा आउँछ। तर यो चाहिँ चाड भनेको चाहिँ मैले अस्ति भने माड खाने दिन होइन, जाँड खाने दिन त हुँदै होइन, तर यो चाड भनेको चाहिँ परमप्रभुको ठहराएको समय भनेको। ओके, फिस्ट अफ द लर्ड भन्छु, सबैजनाले मोएड भन्नुहोस् त। फिस्ट अफ द लर्ड, मोएड भनेको के अरे? दि अपोइन्टेड टाइम्स। यो चाहिँ छुट्टी मनाउनु अथवा एउटा चाड मनाउनु भनेको होइन, यो चाहिँ परमप्रभुले नि उहाँको नानीहरूको जीवनमा विशेष आशिष दिनलाई राख्नु भएको विशेष समय हो। हामी यो ऋतुहरूमा छौँ। यो चाहिँ अपोइन्टमेन्ट विथ गड भनेको, परमेश्वरसँग मिलाप गर्ने ऋतु भनेको। अनि यो चाहिँ के रहेछ भन्दा नि परमेश्वरले हामीलाई आशिष दिनलाई छुट्याउनु भएको समय रहेछ। अनि आशिष पाएको समय, अघि मलाई छोरीले सोध्दै थियो याकुबले चाहिँ किन बेसी आशिष पाएको भनेर। त्यसको थुप्रो कारणहरू छ, तर त्यो मध्ये नि याकुबले खास आशिष पाएको चाहिँ छल गरेर होइन है, छल गरेर आशिषको भागीदार भएको होइन। ऊ आशिषको भागीदार भएको चाहिँ तै परमप्रभुले जानु नदिएर हो। जबसम्म तपाईँले मलाई आशिष दिनुहुन्न जान्नै पाउनुहुन्न। निर्णय ढिपीले आशिष पाएको उसले चाहिँ। अनि यो ऋतुहरूमा हामी जसै हामी निर्णय ढिपी गर्छौँ नि, परमप्रभुले आशिष दिनुहुन्छ हामीलाई, हामी वृद्धि हुन्छौँ। वान अफ द रिजन्स फर जाकोब टु बी ब्लेस्ड, एउटा कारण चाहिँ हो। अनि परमप्रभुले लेवीदेशमा क्लियरली भन्नुभएको छ, वर्षमा 3 पल्ट मलाई भेट्नु तिमीहरूले, स्पेसली 10 पल्ट। यद्यपि आज हामी परमप्रभुले एभ्री पल्ट भेट्न सक्छौँ, इजी एक्सेस छ येशू प्रभुको रगतले। तर चाडहरूमा अझ विशेष भेटघाट हुन्छ हाम्रो परमप्रभुसँग। जसै यो चाडहरूलाई हामी सेलिब्रेट गर्न थाल्छौँ, मान्न थाल्छौँ नि उत्सवहरूलाई नि, हाम्रो जीवनमा एउटा घटना घट्छ, साइकल्स अफ डिस्ट्रक्सन, यानी कि विध्वंसको चक्र टुट्छ अनि साइकल्स अफ ब्लेसिङ्स यानी आशिषको चक्र हाम्रो जीवनमा सुरु हुन्छ। अरूले कस्तो अनुभव गरेको छ मलाई थाहा छैन, मैले मेरो जीवनमा चाहिँ म चाडभित्र सट्टै पस्दै गर्दा चाहिँ त्यो वर्षभरि परमप्रभुले आशिष दिनुभएको मैले देखेको छु। जीवनमा पहिलोचोटि रोज हसना मनाउँदै गर्दा म बाहिर बसिराखेको थिएँ नि, प्रफेट सिल्भरनासले मलाई भित्र बोलाउनु भयो। सन्देश मलाई भित्र बोलाउँछ भनेर म अगाडि गएँ ग्याङटकमा। त्यो दिन को थियो मसँग, अनि उहाँले मेरो जीवनमा अगमबानी बोल्नुभयो, यो वर्ष तेरो जीवनमा यो हुन्छ यो हुन्छ यो हुन्छ। एक्ज्याक्टली मेरो जीवनमा सबै कुरामा प्रभुले वृद्धि दिन थाल्नुभयो, किनकि ब्लेसिङ्सले मात्र सबै कुरा गर्छ। सो वी निड द ब्लेसिङ। चाड मनाउनु भनेको चाहिँ हामी भयङ्कर हुनु, तुरै फुक्नु, खास्टो ओढेर फोटो खिचेर फेसबुकमा हाल्नु भनेको होइन, दारीमहरू खिचेर फेसबुकमा हाल्नु हामीले खायौँ भन्नु होइन। त्यसको आत्मिक मिनिङ चाहिँ डरलाग्दो चाहिँ हो ब्लेसिङ्स। ब्लेसिङ्स भन त आशिष हो। चाडको अर्थ चाहिँ आशिष हो, सिम्पल कुरा। यति बुद्ध त भयो त अब। अनि यो चाहिँ एउटा यस्तो सेलिब्रेसन्स हो जुन सेलिब्रेसन्सले चाहिँ नि हामीलाई परमेश्वरको पर्पोज बुझ्नमा पनि सहायता पुर्याउँछ। उहाँको उद्देश्य के छ, अब यो वर्ष उहाँ के गर्न चाहनुहुन्छ त। 5781 मा के हुन्छ त भन्दा 5781 मा सबै कुरा 1 नम्बरमा आउँछ, 1 मा आउँछ, शिर हुन्छ सबै कुरा। We will be leading। अनि यो चाहिँ परमप्रभुको नि डिटेल्ड इयरली क्यालेन्डर हो। वर्षमा एकचोटि के हुन्छ, यो चाहिँ ज्युजहरूको फेस्टिभल होइन। कसैले तिमीलाई यहुदीहरूको चाड भन्छ भने भन्नु होइन, यो परमप्रभुको चाड हो, यहुदीको होइन। बाइबलमा भनेको छैन, यो चाहिँ लेवीदेशमा चाहिँ परमप्रभुको चाड भनेको छ। क्यान आई हेभ सम ड्रिङ्क प्लिज? इभन नि जकरिया 14 को 16 देखि 18 पढ्यो भने नि त्यहाँनिर के भनेको छ भने नि, जकरियाको किताबमा नि के भनेको छ भने नि, जुन अन्य जातिहरू, अन्य जाति भनेको को अन्य जाति भनेको, जुन अन्य जातिहरूले यो चाड मनाउँछ नि उनीहरू पनि श्रापबाट जोगिन्छ भनेको छ जकरिया 14 मा। राम्रो पढ्नुपर्छ। भोलि यो 24 घण्टामा जकरिया 14 मा सबले पढ्ने। अहिले जकरिया 14 चाहिँ लेखिरहेको। अन्य जातिहरू पनि, यहुदी मात्र। बाइबल पढ्नुपर्छ नि हामीले, अन्तमा थाहा हुन्छ त। मजाको कुरा, नयाँ नियम पढ्यो भने क्लियरली बताएको छ त हो। येशू प्रभु चाडमा जानुभयो, के भयो हजुर? बत्ती गएको हो, रेकर्डिङ पज गराइछ।
अप्ठ्यो छ यो ठिक छ पटक पटक भनेको छ येशू प्रभु चाडमा जानुहुन्थ्यो लेखेको छ के उहाँ क्रिसमसमा गएको अन्त आफ्नै बर्थडेमा ह्याप्पी बर्थडे टु मी भन्दै जानु भएको रहेछ होइन त अन्त गुड फ्राइडे त घटेकै थिएन लु गुड फ्राइडे नै हो भने पनि अन्त कुन चाडमा जानु क्रिस्चियनहरूले जानेको चाड त गुड फ्राइडे इस्टर गुड फ्राइडेमा मासु खानु हुँदैन दुःख मान्नुपर्छ आइतबारको दिन भक्कु इस्टरको दिन चाहिँ खानुपर्छ क्रिसमसमा डिसेम्बर 1 तारिक लाग्नु हुँदैन मादरलाई गिटार बोकेर प्रभुको जन्म भयो बेथलेहेम गाउँमा त्यसपछि फेरि 26 तारिकदेखि बन्द भएको जन्म त त्यहाँदेखि कहिले खुले त के र वर्षभरि द्याट इज नट द चाड येशू प्रभु नि बडा दिनमा गयो भनेको छ बडा दिन हेड अफ द इयर भनेको नि त बडा दिन भनेको चाहिँ खासमा चाहिँ हाम्रो बडा दिन केलाई भन्छ क्रिसमसलाई प्रभु कसले सिकायो बडा दिन आयो हाम्रो शुभ बडा दिन ओहो मैले पनि कति भने प्रभु माफ गर्नुहोस् बडा दिन भनेको हेड अफ द इयर भनेको रोज ससन्न भनेको त उहाँ बडा दिनमा जानुभएको थियो यरुसलेममा पावलले भनेको छ तिमीहरूसँगै चाड मनाऊ भन्ने आशा राखेर म आउँदैछु भनेको छ पावलले कति ठाउँमा त्यसले गर्दा जिजस फलोड फिस्ट एन्ड अपोस्टल्स फलोड फिस्ट यदि हामी येशूलाई पछ्याउँछौँ र प्रेरितहरूको शिक्षालाई पछ्याउँछौँ भने हामीले पनि चाडलाई मान्नुपर्ने हुन्छ सिम्पल कुरा बच्चा म दिन्छु जवाब भन्दैलाई कतिले पक्का हो दिनुपर्छ हामीले जवाब यसको रिटर्न टिचिङ म तिमीलाई दिँदैछु है त एउटा कुरा याद छ नयाँ नियमको अधिकांश घटनाहरू चाडमै पारेर घटेको छ जस्तै येशू प्रभु कहिले मर्नुभयो कुन दिन गुड फ्राइडेमा भन्छ अब येशू प्रभुको मृत्यु कुन चाडमा भएको प्रभुजी त्यत्रो सिकाएको अस्ति मैले पास ओभरमा होइन प्रस्थान 12 अध्यायमा घटेको पास ओभरको दिन चाहिँ त्यही क्यालेन्डरमा येशू प्रभु मर्नु भएको थियो किनभने उहाँ थुमा हुनुहुन्छ त्यो त स्याडो मात्रै हो छाया मात्रै हो त्यो त द्याट इज ओन्ली स्याडो रियल कुरा त येशू प्रभु मर्नु भयो पास ओभरको दिन फेरि 2 अध्याय कुन दिन घटेको पेन्टिकस्टको दिन माउन्ट सिनाईको दिन घटेको त्यो पनि कुरा बुझ्दै हुनुहुन्छ कि कसो हो येशू प्रभु कुन दिन बौरी उठ्नु भएको फर्स्ट फ्रुटको दिन नि त हो पहिला होइन येशू प्रभु बौरी उठ्नु हुनेमा ज्येष्ठ होइन उहाँ फर्स्ट होइन अन्त इजरायलीहरू फर्स्ट फ्रुटबाट भएर आउँदै गर्दा अनलिभन ब्रेड भनेको को अखमिरी रोटी भनेको को येशू ख्रीष्ट हो त अन्त पाप बिनाको रोटी उहाँ चाहिँ हामी चाहिँ खमिरी भयौं उहाँ चाहिँ अखमिरी हुनुभयो उहाँलाई गाडी हो तेस्रो दिनमा त्यो हप्ता दिनमा उहाँ बौरी उठ्नु भयो इजरायलीहरूले अखमिरी रोटी र फर्स्ट फ्रुटलाई कलेक्ट गर्दै गर्दा मिश्रमा चाहिँ के हुँदै थियो पहिलो जन्मेकोहरू फेरि मरेर गाड्दै थियो यता चाहिँ बौरी उड्दै थियो फेरि मजाको कुराहरू छ कुरो बुझिँदैछ कि माथिबाट जाँदैछ हजुर सचिन तेन्दुलकरले छक्का पड्का जस्तो बलर हजुर त्यस्तो भएको छैन होला नि ओके मजाको कुरा परमप्रभुले फिस्टलाई सेलिब्रेट गर्नुहुन्छ अरे जहिले पनि परमप्रभु हामीसँग सेलिब्रेट गर्दै हुनुहुन्छ यति बेला खुसी हुनुहुन्छ उहाँ आज बुमटार यो चाहिँ परमप्रभुको निम्ति गोसेन जस्तै हो चारपट्टि अन्धकार हुँदा पनि यहाँ चाहिँ ज्योति बलेको छ चारपट्टि अन्धकार छ हाम्रो यहाँ कन्टेन्ट भएको छ डार्कनेस कतिजना त यो डार्कनेसले गर्दा आउनै सकेको छैन मिश्रमै छ कि जस्तो लाग्दैछ किन भन त मिश्रको घोडचढीले खेदेर चाहिँ लाल समुद्रको अगाडि पुग्दाखेरि के भएको थियो अगाडि हिँडेको दूत कहाँ आएको थियो बाइबल पढे पो दूत फनकै फर्केर कहाँ थियो पछाडि आएको थियो मिश्रीहरूलाई अगाडि इजरायलीहरू अगाडि बीचमा आएर दूत त्यसपछि बीचमा के आयो अगाडिको बादल कहाँ आयो पछाडि आयो अनि बादल झ्याप्पाएपछि के भयो इजरायलीहरू ज्योतिमा दिनमा उज्यालोमा यता मिश्रीहरू अन्धकारमा आज संसार पनि त्यस्तै भएको छ संसार अन्धकारमा छ केही देखेको छैन केही गर्नु खाली कोरोनामा देखेछ हामी चाहिँ ज्योति देख्दैछौँ आमेन
यहाँ बुझ्नुपर्ने एउटा कुरा के हो भने परमप्रभुले आफ्नै टाइम टेबल फलो गर्नुहुन्छ। उहाँ हाम्रो टाइम टेबलमा काम गर्नुहुन्न। उहाँको आशिष दिने पनि समयहरू छ। हौ त्यो समयलाई चिन्नु पर्यो नि। अनि एउटा कुरा बुझ्नुपर्छ, परमेश्वरको अपोइन्टेड टाइम चाहिँ पनि इटर्नल छ, अन्त हुँदैन कहिले पनि। यसका कारणले गर्दा चाडको अन्त हुँदैन। हामी स्वर्गमा गएर पनि चाडहरू मनाउँछौँ। लेवी 23 मा क्लियरली भनेको कुरा चाहिँ के हो भने यो चाहिँ तिमीहरूको अनन्त अनन्तसम्मको पुस्ता पुस्ताले कुरा मनाओस् भनेको छ। तर चर्च, अब यहाँनिर प्रश्न आउँछ, त्यसो भए क्रिस्चियन चर्चले किन चाड मनाइन्छ यत्रो वर्षहरू? एउटै कुरा, सिम्पल कुरा, उनीहरूले यो ब्लेसिङ्सलाई एक त बुझेन, अर्कोतिर किन भन्दाखेरि चाहिँ रोमन गभर्नमेन्टको, रोमीहरूले संसारलाई सबैभन्दा लामो त रोमीहरूले राज्य गर्यो नि, रोमीहरूले दमन गरेको कारणले गर्दा नि यो सबै चाडहरू मनाउनु दिएन। अनि क्रिसमस भन्ने शब्द कहाँबाट आएको अरे? रोमीले क्राइस्ट मास, CHRIST, क्राइस्ट MAS, मास भने के हो? भिड, भेला। हौ त्यो वर्षमा एकचोटि क्रिस्चियनहरूको भेला गराउँदै त्यसलाई चाहिँ क्राइस्ट मास, क्राइस्टको नाममा मास भेला गर्दै क्रिसमस भनिदिएको। फेरि यसको थुप्रो कुराहरू छ। यो चाहिँ पागन वर्ल्डसँग, यो सबै चाहिँ पागनाइज्ड फेस्टिभल्सहरू, पागनाइज्ड यानि कि सैटानिक फेस्टिभल्स भन्दा पनि फरक पर्दैन। तर येशू प्रभुलाई सेलिब्रेट गर्नु चाहिँ नराम्रो कुरा चाहिँ होइन। फेरि यु क्यान सेलिब्रेट क्रिसमस 25 डिसेम्बर, नो प्रब्लम। हामीले यो भनेको छैनौँ क्रिसमस नमान्नु भनेको छैनौँ। ह्याप्पी क्रिसमस भन्दा के पनि होइन, स्याड क्रिसमस तिमीलाई भन्नु पर्दैन हामीले। वी क्यान से आमेन, ठिक छ हो। सो यो फेस्टिभलमा चाहिँ के हुन्छ भन्दा नि राइट टाइममा हामी राइट प्लेसमा हुन्छौँ। त्यही भएर त 28 पल्टसम्म, कति पल्टसम्म अरे? 28 भनेको चाहिँ एउटा पावरफुल नम्बर हो। 28 पल्टसम्म राजा सुलेमानले के भने, एक्लेसियास्टिस उपदेशक होइन, उपदेशक 3 के भने, हरेक कुराको के छ? समय छ। कति पल्ट अरे? 28 पल्टसम्म गनेको थियो कहिले? बेला बेला गन्ने पनि गर्नु। सो तिमीले कसैले व्हाट इज गॉड्स क्यालेन्डर, परमेश्वरको क्यालेन्डर के हो भनेर सोध्यो भने सिधै भनिदिनु यो चाहिँ विन्डोज अफ अपर्च्युनिटी हो, मौकाको ढोका हो भनेर भन्नु। यो ढोकाभित्र छिर्नु चाहिँ जरुरी छ। यदि हामी यो टाइमिङमा देखा परेनौँ भने चाहिँ हामीले के पनि गर्दैनौँ, हामी पापी हुँदैनौँ। लिसन, हामी यो ऋतुमा आएनौँ भने हामी पापी हुँदैनौँ, हामी नरक जाँदैनौँ, चाडले स्वर्ग लाँदैन है त हामीलाई। बाइबलमा कहीँ पनि लेखेको छैन चाड मान्नु र स्वर्ग जानु। यीशु प्रभुलाई विश्वास गर्नु अनि स्वर्ग जान्छौँ, यीशु प्रभुलाई विश्वास गर्नु अनन्त जीवन पाउँछौँ। तर फेरि चाडको हेरो पनि त यीशु प्रभु पनि हुनुहुन्छ अन्त। मजाको कुरा चाहिँ म्यानोरा गेस गरौँ, ल्याउनु पर्यो नि त अहिले। हाउ मेनी ल्याम्प्स? बिचको को हुनुहुन्छ? येशू ख्रीष्ट। यसको बारेमा त बाइबलमा त प्रष्टै छ त अन्त। येशू प्रभु, द वर्ड अफ विजडम, अरू 7 स्पिरिट, 7 स्पिरिट अफ द लर्ड, 7 फिस्ट अफ द लर्ड। आज एटर्नमेन्टमा 7 चोटि रगत छर्किनु पर्ने कुरा, 7 टाइम्स, अल बिब्लिकल हो त हो अन्त। मिडल त येशू ख्रीष्ट हो नि त। अनि जम्मै चाहिँ कोसँग जोडेको छ फेरि? येशू ख्रीष्टसँग। बुझ्दैन फेरि हामी कुरा हो। अनन्त जीवन चाहिँ येशू ख्रीष्टले दिनुहुन्छ। तर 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 अब सुन्ने कुरा यो, चाड मनाएनौ भने के हुन्छ त? नरक जाँदैनौ। तर एउटा कुरा हुन्छ, हाम्रो जुनबाट ठुलो ब्लेसिङ चाहिँ मिस हुन्छ। त्यति कुरा, आशिष चाहिँ मिस हुन्छ। कादेश बढ्नेमा गर्दाखेरि इजरायलले कति वर्ष आशिष गुमाए अरे? 40 वर्ष। त्यसले गर्दाखेरि यो फिस्टको लागि हामीले प्रभुलाई धन्यवाद दिनु पर्ने हुन्छ। अब म सक्छु होला आज? कति बज्यो? 6:15 हो। त्यसो भए आई हेभ टु स्टप नाउ। मैले भोलि मात्रै सिकाउनु पर्छ। अब रेकर्डिङ पनि धेरै भयो।
भोलि झन् इम्पोर्टेन्ट छ 4 बजे हामी लाइभ आउँछौँ। अब भोलि हामी मोएटको बारेमा हेर्छौँ। गड्स अपोइन्टेड टाइम कुन कुन हो यति चाहिँ बताइराख्छु आज। वर्षमा कतिचोटि भन्नुभयो उहाँले अपोइन्टेड टाइम? 3 चोटि। 3 चोटिमा कतिवटा चाड? 7 वटा। भोलि हामी 9 वटा पनि सिक्छौँ। नानी कुरा चाहिँ 9 फेरि अस्तिको कुराहरू पनि जोडिँदैछ। बडा मिनिङफुल छ। आज हामीले अपोइन्टमेन्ट पाएको छौँ। के पढ्ने? गन्ती 16, त्यस पछाडि जकरिया 14 र समय हुनेले कति दिन पढ्नु भनेको थिएँ मैले अघि? होइन जकरिया 14 त भयो नि। गन्ती 14 पनि। गन्ती 14 पनि सबले पढ्नु। 16 पनि थियो होइन? ए गन्ती 16 होइन, सरी लेवी 16 हो। अरे मलाई उल्टा नभनौ न, सबले भने लेवी 16, लेवी 23, गन्ती 14, जकरिया 14। 14 दुईटा 16 दुईटा 14 पढेर आउने सबजनाले। एउटा कुरा बताइराख्छु अब लास्टली, होइन समय सिद्धियो, यसको बारेमा म भोलि बताउँछु। मान्छे कन्फ्युज हुन्छ होला कि। लिसन, अब आज 24 घण्टामा गर्नुपर्ने कुरा बताउँछु म सबैजनालाई। यो टिचिङ हालिदिइहाल्नु न ग्रुपमा। अब 24 आवर्समा गर्नुपर्ने कुरा बताउँछु। 24 आवर्समा हामीले गर्नुपर्ने सबैभन्दा बढी चाहिँ रिपेन्टेन्स, पश्चाताप गर्नुपर्ने समय हो यो 24 घण्टा चाहिँ। आफ्नो आत्मा, प्राण अनि शरीरलाई मस्काउनु पर्ने समय हो, धुनुपर्ने समय हो, फ्लस आउट गर्नुपर्ने समय हो, अनि भन्नुपर्ने समय, प्रभु तपाईँको रगतले म धोइ माग्छु। यति बेला चाहिँ पिता पुर्खाले गरेको पाप र अधर्म, अस्ति हामीले 3टा कुरा हेरेका थियौँ। के मान्छेको जीवनमा के भन्छ? पाप, हजुर आमाम, पाप इनिक्विटी कसरी आयो त? पाप, अधर्म र अपराध। सिन, इनिक्विटी, ट्रान्सग्रेसन। भजन सङ्ग्रह हजुर आमाम कसरी हो 51? साह्रै पो कुद्यो त तिमीहरू त। मैले 32 मा पढाएको थिएँ, म त 51 मा पुग्यौ त। भजन सङ्ग्रह 32 को 5। तब मैले आफ्नो के तपाईँमा प्रकट गरेँ? पाप प्रकट गरेँ र मेरो के लुकाएको छैन? अधर्म लुकाएको छैन। मैले भने म आफ्ना सबै अपराध परमप्रभुको सामने स्वीकार गर्ने छु। भजन सङ्ग्रह 32 को 5 अनुसार हो भने हामीले पाप, अपराध र अधर्म स्वीकार गर्ने समय हो। आफ्नो पापलाई सम्झी कोट्याई ब्रस गर्ने समय हो यो। हार्पिक पर्दैन, कुनै टोयलेट क्लिनर पर्दैन, प्रभुको रगतले धुनुहुन्छ हामीलाई। सो उहाँको रगतको शक्तिलाई लिने हो अनि आफ्नो परमप्रभु बच्ने महापवित्र स्थानलाई धुने हो, किनकि भोलि अझै शक्तिशाली कुरा खोलिन लागेको छ। साइकल बुझ्यौ नि आज हामीले हो। फिस्ट अफ द लर्ड चाहिँ के अरे? मोएट, परमप्रभुले अपोइन्ट गर्नुभएको समय हो, उहाँले निर्धारण गर्नुभएको समय हो, नियुक्त गर्नुभएको समय हो। यो समयमा यदि हामीले छिरेनौं, यो समय हामीले सेलिब्रेट गरेन भने हामीले के मिस गर्छौं अरे जीवनमा? ब्लेसिङ्सलाई मिस गर्छौं। छिर्यौं, ब्लेसिङ्स। छिरेन, श्रापै त भन्दिन, तर अर्को साइकल सुरु भएको छ फेरि जीवनमा, साइकल अफ डिस्ट्रक्सन। अस्ति बिमारी भएको, योपालि भाक्कै। कोही हुन्छ नि टाउको सक्यो छाती, छाती सक्यो भुँडी, भुँडी सक्यो घुँडा, घुँडा सक्यो पाइताला, फेरि पाइतालाको जाति बस्दा फेरि टाउकोबाट सुरु भयो, फेरि घाँटी, फेरि छाती, फेरि भुँडी, त्यहाँदेखि कम्मर जोडिँदा, फिलासिला जोडिँदा, घुँडा, पासुला, कुर्कुचा, गुलीगाँठा, कुर्कुचा जोडे, फेरि टुप्पीबाट सुरु भयो, त्यसपछि निधार, त्यसपछि आँखा, नाकको दुलो, जिब्रो, कान, घाँटी, नाक हुँदै साइकल त बढेकै। बुझ्यो साइकल? अब यति भन्दा पनि बुझेन भन्छ अब रिसाइकल फेरि। अब हो, बाउले ऋण ल्याएको, छोराले पनि ऋण ल्यायो, ऋण। नेपालीले के साह्रो ऋण लागेको फेरि? ऋण हो। एकजना हाम्रो नाम्चीको धनी व्यापारीले के भने रे? दाजु धनी हुनलाई चाहिँ के गर्नुपर्छ भन्दा व्यापारीले भने रे?
भाइ लोन लिनु डराउनु हुँदैन ऋण लिनु भनेर, तर म त्यो कुरालाई काटेर भन्छु, हामीलाई ऋण र लोनले धनी बनाउँदैन, हामीलाई परमप्रभुको आशिषले धनी बनाउँछ। भजन संग्रह हितोपदेश 10:22। परमप्रभुको आशिषले धन सम्पत्ति ल्याउँछ। अनि तीसँग उहाँले के पठाउनुहुन्न? दुःख पठाउनु हुन्न। आज बेलुकी यो कुरा बोल्दैछु तिमीहरूको जीवनमा, इनफ्याक्ट मेरो अनि सबैको जीवनमा, हाम्रो जीवनमा परमप्रभुको आशिष आएको होस्, आशिष आएको होस्। हामी आशिषले सबै कुरा पुगिसरी र प्रशस्तमा आउन सकेको हौ। कसैकोबाट ऋण खोजेर होइन, कसैकोबाट हो कहिलेकाहीँ कारोबार गर्दा हामीले गर्छौँ, त्यो बेग्लै कुरा हो। तर हामी संसारको सिस्टममा काम गर्दैनौँ, बरु धेरैचोटि सिस्टमहरू हाम्रो निम्ति काम गर्छ। त्यसले गर्दाखेरि हामी यो एटेन्डमेन्टमा छिर्दै गर्दा भोलिबाट छाप्रोबासको चाड पनि सुरु हुन्छ, छाप्रोबासको चाड पनि सुरु हुन्छ। हामी त्यसलाई पनि सेलिब्रेट गर्छौँ, सुकोत भनेर भन्छ। जब इजरायलहरू सुकोतमा आइपुगे उहाँले छाप्रोमा बस्न लगाउनु भयो। ओके, सो हामी भोलि ग्रिनरीलाई अझ सेलिब्रेट गर्न लागेका छौँ, ग्रिनरीलाई, हरियालीलाई। अनि त्यो परमप्रभुको चाड हो। अबको 7 दिनमा हामी झुप्रोबासको चाड पनि मनाउन सक्छौँ। आजलाई भने हामीले जे कुरा बुझ्यौँ, दुईटा कुरा बुझ्यौँ हामीले, साइकल अफ डिस्ट्रक्सन अथवा साइकल अफ ब्लेसिङ्स। अनि वर्षमा 7 वटा चाड परमप्रभुले 3 वटा टाइममा राख्नु भएको छ, उहाँको साइकल रहेछ। यसपछि यो, यसपछि यो, यसपछि यो, यसपछि यो। परमप्रभुले आजको दिन हामीलाई आशिष गरून्। र हामी अब जुमलाई पनि अफ गर्न लागेका छौँ, रेकर्डिङलाई पनि अफ गर्न लागेका छौँ। यो टिचिङ ध्यान दिएर सुन्नु होला। भोलि हामी फेरि 4 बजे जुममा पनि लाइभ हुनेछौँ। आजलाई भने हामी प्रभुलाई यो आशिषको समयको लागि मुख खोलिकन प्रभुलाई धन्यवाद दिउँ भने हामी सबैजना प्रार्थना गरौँ। के छ